परमेश्वरलाई धन्यवाद होस् यो असल समय तपाईको जीवनमा प्रभुको वचनलाई बोल्नको निम्ति र ईश्वरीय आशिषलाई तपाईको जीवन परिवारमा घोषणा गर्नको निम्ति म तयार छु उहाँको वचनलाई लिकिन। र आज जुन वचन हामी सुन्नेछौँ यसले म विश्वास गर्छु 30 होइन 60 होइन तर 100 गुणा फल हाम्रो जीवनमा लिएर आउनेछ। प्रिय हामी यो महामारी कोरोनाको समयमा छौँ, निरन्तर लकडाउन भएको कारणले गर्दाखेरि अनि यो परिस्थितिमा धेरैपल्ट हामी जे देख्नुपर्ने त्यो देख्दैनौँ, तर जे कुरा चाहिँ नदेख्नुपर्ने त्यो कुरा देखि पठाउँछौँ। हो, जे कुरा सुन्नुपर्ने त्यो सुन्दैनौँ अनि जे कुरा नसुन्नुपर्ने त्यही कुरा धेरैपल्ट सुन्छौँ। त्यसको क्षति हाम्रो आत्मिक जीवनमा एकदमै तीव्र भएको हुन्छ, जसलाई हामीले चाँडो महसुस गर्न सकेका हुँदैनौँ। शारीरिक क्षतिहरू पनि सुरु भएको हुन्छन्। यसले मानसिक रूपमा, सामाजिक र पारिवारिक रूपमा सम्बन्धको क्षेत्रमा क्षतिहरू सुरु गरेको हुन्छ। अनि यी सम्पूर्ण क्षतिहरूबाट बच्नको निम्ति आज परमेश्वरको वचन मैले तपाईको अगाडि ल्याएको छु र म विश्वास गर्छु यो वचनले तपाईको जीवनमा निश्चय नै परिवर्तन र आशिष ल्याउनेछ। प्रिय हामी वचनलाई हेर्नेछौँ दोस्रो राजाको किताब 6 को 13 देखि 17 सम्म। यहाँनिर एउटा घटना छ, एलिसा अगमवक्ताको घटना छ जुन अत्यन्तै प्रख्यात छ बाइबलमा र धेरै मण्डलीहरूमा यो वचन अत्यन्तै प्रख्यात छ। तर आज म तपाईसँग यो विषयबाट तपाईलाई काम लाग्ने कुरा अनि नयाँ कुरा बोल्नेवाला छु। यहाँनिर के छ भनेदेखिलाई आरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। आरामीहरू चाहिँ इजरायल देशसँग लडाईँ गरिरहेका थिए अनि लडाईँको समय उनीहरूको लडाईँहरू भइरहेको थियो। तर कतिपल्ट एलिसा अगमवक्ताले के भएको छ भनेदेखिलाई इजरायलका राजालाई एलिसा अगमवक्ताले धेरैपल्ट चेतावनी दिन्थे, तपाईँ त्यहाँबाट भएर नजानुहोस् अथवा तपाईँको विरुद्धमा यहाँनिर चाहिँ छाउनी तयार गरिएको छ भनिकिन आरामीहरूले यसरी षड्यन्त्र गर्दैछन् भन्ने कुराको चेतावनी एलिसा अगमवक्ताले बारम्बार इजरायलका राजालाई दिन्थे। अनि त्यो कुरो चाहिँ आरामको राजाले थाहा पाउँछ अनि उसलाई मन पर्दैन कुन चाहिँ हो यो मानिस जसले चाहिँ बारम्बार यो प्रकारले चाहिँ हामीलाई विफल तुल्याइरहेको छ भनिकिन आरामका राजा क्रोधित हुन्छन् र उसले आफ्नो अफिसरहरूलाई बोलाएर, सेनाका अफिसरहरूलाई बोलाएर उसले ठुलो र शक्तिशाली सेनाको फौजलाई चाहिँ ती अगमवक्तालाई पक्रनको निम्ति, ती एलिसा अगमवक्तालाई पक्रनको निम्ति चाहिँ उसले आफ्नो ठुलो शक्तिशाली सेना फौजहरू पठाएको कुरा यहाँ घटनामा उल्लेख गरिएको छ। म यस वचनलाई पाठ गर्न चाहन्छु। दोस्रो राजा 6 को 13 देखि लेखिएको छ, राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरूलाई पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। अर्थात् एलिसा अगमवक्ता चाहिँ दोतानमा छन् भन्ने खबर राजा कहाँ पुग्यो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। तब राजाले एलिसा अगमवक्तालाई पक्रनको निम्ति, किनभने एलिसा अगमवक्ताले बारम्बार आरामको राजाको चाहिँ षड्यन्त्रहरू, उनीहरूले हमला गर्ने कुराहरूलाई चाहिँ उसले अगाडिबाट नै थाहा पाएर इजरायलको राजालाई बताइदिएको थियो। त्यही कारणले गर्दा ती अगमवक्तालाई पक्रन चाहन्थ्यो। अनि के भएको छ भने तब राजाले घोडाहरू रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। उनीहरूले राति नै गएर एलिसा अगमवक्ता भएको सहरलाई, त्यो एरियालाई चाहिँ घेरे। तब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो। तब एलिसा अगमवक्ताको चाकर जसले उसलाई सेवा पुर्याउँथ्यो ती व्यक्ति घरबाट, त्यस कोठाबाट बिहानै उठेर जब बाहिर निस्कन्छ तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? जब त्यस चाकरले आफ्नो कोठाबाट, घरबाट बाहिर निस्क्यो अनि उसले वरिपरिको डाँडाहरूमा ठुलो एउटा शक्तिशाली फौजहरू देखा परेको थियो। उनीहरूलाई पक्रनको निम्ति ऊ घबरायो, ऊ डरायो, ऊ चिन्तित भयो अनि उसले भन्छ, हे मेरा प्रभु, अब हामी के गरौँ? उसले वास्तवमा उसको
विचार उसको चाहिँ के हो भने अब हामी त मर्नै लाग्यौँ, अब हामीलाई पक्रनका लागि यति ठुलो शक्तिशाली सेना फौज छ, अब हामी के गरौँ? तब ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। आमेन। तब एलिसा अगमवक्ताले आफ्नो चाकरलाई यसरी उत्साह दिन्छन्, नडरा, किनभने तिनीहरू जति धेरै सेना भए तापनि तिनीहरूसँग भएका भन्दा ज्यादा चाहिँ हामीहरूसँग छ। त्यही कारण हामी डराउन पर्ने, घबराइहाल्न पर्ने, चिन्तित भइहाल्न पर्ने कुनै पनि कारण छैन। प्रियजन, म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ लेखिएको छ, एउटा शक्तिशाली फौज आरामको राजाले चाहिँ एलिसा अगमवक्तालाई पक्रनको निम्ति पठाएर सहरलाई घेरे। आजको समयमा, आजको परिस्थितिमा यसरी कुनै पनि देशको राजा अर्को राजालाई घेर्नका लागि जाँदैन। प्रिय, हाम्रो तपाईँ र मेरो जीवनमा यो वचनलाई ठिक तरिकाले आज व्याख्या गरेर बुझ्ने हो भने आज हाम्रो लागि त्यो ठुलो र शक्तिशाली फौज, ठुलो र शक्तिशाली सेनाहरूको फौज चाहिँ महामारीको फौजहरू हो, अनिकालको फौजहरू हो, विपत्तिको फौजहरू हो, जो आज तपाईँ र मलाई नष्ट गर्नलाई, बन्दी गर्नलाई, ईश्वरीय संस्कार र ईश्वरीय उपस्थितिदेखि टाढा लैजानको निम्ति ती फौजहरू, महामारी र विपत्तिका फौजहरू हाम्रा वरिपरि घेराबन्दी गरेर बसेका छन्। प्रिय, आज समय त्यो भएको छ कि हाम्रो वरिपरि शक्तिशाली फौज चाहिँ महामारी, यो विपत्तिको फौजले घेराबन्दी लगाएको छ। अनि धेरैजनाको, धेरै मानिसहरू, इभन प्रभुमा जिरहेका मानिसहरू, चर्च गइरहेका मानिसहरू, वचन पढिरहेका मानिसहरूको पनि आज तर्क, उनीहरूको आवाज चाहिँ के छ भने, हे मेरा प्रभु, अब हामी के गरौँ? यो ठुलो शक्तिशाली महामारी र विपत्तिको फौजलाई देखेर आज चर्चले पनि यस्तो आवाज निकाल्दैछ, आज मानिसहरूले पनि यसरी आफ्नो विचारहरू राख्दैछन्, हे मेरा प्रभु, अब हामी के गरौँ? हाम्रो लागि अब विकल्पै रहेन भनिकन धेरैजना डराइरहेको, घबराइरहेका छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि यो वरिपरिको शक्तिशाली फौजलाई देखेर चिन्तित हुँदै हुनुहुन्छ, तपाईँ पनि भन्दै हुनुहुन्छ, हे मेरा प्रभु, अब हामी के गरौँ? हे मेरा प्रभु, अब यो महामारीले हामीलाई पनि सक्ने भयो, यो अनिकालले, यो विपत्तिले, यो भाइरसले हामीलाई पनि सक्ने भयो भने तपाईँ अझै त्यही कुरालाई ध्यान दिँदै हुनुहुन्छ, त्यही कुरामा तपाईँको ध्यान जाँदैछ, त्यही कुरामा तपाईँको दृष्टि जाँदैछ भने आज म तपाईँको लागि उत्साहको वचन लिएर आउँदछु। तपाईँसँग भएका चाहिँ तिनीहरूसँग भएका भन्दा ज्यादा छन्। आमेन। प्रभुको वचनले भन्छ, सैन्य स्वर्गीय दूतका दलहरू चाहिँ तपाईँ र मलाई सुरक्षा दिनको निम्ति हामीसँग छन्। जुन दिन तपाईँले विश्वास गर्नुभयो, हिब्रूको किताब 1:14 भन्छ, विश्वास गर्नेहरूका निम्ति खटिएका स्वर्गीय दूत हुन्छन्। प्रिय, स्वर्गीय दूत विश्वास गर्नेहरूका निम्ति खटिएका हुन्छन्। तर दुःखको कुरो आज चर्चले, दुःखको कुरो आज मण्डलीले, विश्वासीहरूले ती स्वर्गीय दूत जो परमेश्वरले हाम्रो निम्ति खटाएका सैन्य फौजलाई देख्न छोडेर महामारी र ती डरलाग्दा विपत्तिका शक्तिशाली फौजलाई देखिरहेका छन्। प्रिय, यसको एउटै कारण छ, किनभने हाम्रो आत्मिकी आँखाहरू अन्धो भएको छ। हामी ज्यादा संसारको कुरालाई हेर्ने आदत बसेको छ। संसारको थोकहरूलाई हेरेर मूल्याङ्कन गर्ने र त्यहीँ भुलिने र त्यहीँबाट मजा लिने आदत बसेको छ। त्यही कारणले गर्दाखेरि पनि आज हामी परमेश्वरको सुरक्षा, परमेश्वरको फौजलाई, परमेश्वरको यो सम्पूर्ण व्यवस्थापनलाई देख्न छोडेर आज हामी डरलाग्दो फौज देखेर चर्चहरू, मानिसहरू घबराइरहेका छन्, चिन्तित भइरहेका छन्। यसको मतलब तपाईँलाई लापरवाही हुनुहोस्, यो नडराएर खुल्याम हिँड्नुहोस्, जोसँग पनि भेलामा बस्नुहोस्, मास्क नलगाउनुहोस्, हात नधुनुहोस्, तपाईँ एकदमै नडराएर बस्नुहोस्, तपाईँसँग स्वर्गदूत छन् भन्ने मेरो तर्क होइन। हामी लापरवाही हुनु हुँदैन। हामी समाज र राष्ट्रका लागि उदाहरणीय मानिसहरू हौँ, जसले साँचो ईश्वरलाई चिनेर ईश्वरको पुत्र भएका छौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आजको समयमा हामीले जे देख्न पर्ने नि त्यो देखेका छैनौँ, किनभने हाम्रो आत्मिक आँखा अन्धो भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब प्रार्थनामा बसेर, परमेश्वरसँग बसेर, यो वचनको समयमा बसेर हाम्रो आत्मिक आँखा खोल्ने समय हो। वरिपरि महामारीको फौज मात्रै तपाईँ देख्दै हुनुहुन्छ भने तपाईँको आत्मिक आँखा खोलियोस्,
तपाईसँग भएका सैन्य स्वर्गीय दूतहरू, परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षाको घेरा त्यो महामारीको शक्तिशाली फौजभन्दा ठुलो छ र धेरै छ। त्यस चाकर घबराए प्रिय, किनभने उसको आत्मिक आँखा खोलिएको थिएन। आफ्नो मालिक एलिसा अगमवक्तासँगै बसेर पनि उसको स्वभाव चाहिँ के थियो? सांसारिक थियो। उसको स्वभाव चाहिँ के थियो? ठिक जस्तो मालिकको त्यस्तो थिएन प्रिय। धेरैपल्ट चर्चमै बसेर पनि चर्च गएर पनि सङ्गति जाने मान्छे भएर पनि हामी के भन्छौँ? यस्तो समस्या र महामारी अनिकाल देख्दै गर्दा हामी भन्छौँ, हे मेरा प्रभु अब हामी के गरौँ भनेर हामी यति व्याकुल, यति चिन्तित भइ पठाउँछौँ कि ईश्वरै छैनन्, हामीलाई बचाउने कोही नै छैनन् कि जस्तै हाम्रो व्यवहारहरू, हाम्रो बेहोराहरू प्रस्तुत हुन्छन्। प्रियजन, म तपाईँलाई उत्साह दिन चाहन्छु। अगमवक्ताले, ती एलिसा अगमवक्ताले भने जसको आत्मिक आँखा खोलिएको थियो र जो ठिक परमेश्वरसँग हिँड्थ्यो, जो ठिकसँगले उसको चाल चाहिँ परमेश्वर अनुसारको थियो, उहाँले जवाफ दिनुभएको छ, नडरा, हामीहरूसँग भएकाहरू चाहिँ उनीहरूसँग भएकाहरू भन्दा पनि धेरै छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु। महामारी र अनिकालको फौजले, कोरोनाको फौजले तपाईँलाई मेरो घर वरिपरि विभिन्न ठुल्ठुलो पर्खाल बनाएर हाम्रो प्रहार गर्नको निम्ति, हामीलाई सताउनको निम्ति तिनीहरू सैन्य सेना तयार भएका होलान्। तर हाम्रो परमेश्वर जो हाम्रो सुरक्षाको घेरा हुनुहुन्छ, उहाँको सुरक्षामा तिनीहरूसँग भएका भन्दा शक्तिशाली सुरक्षा गर्ने फौज आज तपाईँसँग, आज मसँग छन्। एलिसा अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा पनि धेरै छन्। म तपाईँलाई भन्न चाहन्छु, आज हामीले जे देख्नुपर्ने त्यो देखौँ प्रिय। हाम्रो आँखालाई गलत आदतमा नहालौँ। हामीले परमेश्वरको वचन ठिकसँगले देख्न पर्ने, आत्माको कुराहरू देख्नुपर्ने, ईश्वरीय परिवर्तनलाई देख्नुपर्ने, प्रभु आउँदै हुनुहुन्छ भन्ने देख्न पर्ने कुराहरूको बेलामा आज हामी खालि डरको कुरा, चिन्ताको कुरा, निराशको कुरा, महामारीको कुरा मात्र देखिरहेका हुन्छौँ। हाम्रो आँखाको स्वभाव र व्यवहार परिवर्तन भएको कारणले प्रिय, हामीलाई नराम्रो आदत लागेको कारणले प्रिय, म उत्साह दिन चाहन्छु प्रिय, तपाईँ र म डराउन पर्ने कारण छैन। आत्मिक आँखा खोल्नुहोस्, प्रार्थनाद्वारा, वचनद्वारा आत्मिक आँखा खोल्नुहोस् र हेर्नुहोस् तपाईसँग भएको ईश्वरीय सुरक्षा कति ठुलो छ, कति धेरै छ। तपाईँ किन डराउनुहुन्छ प्रिय? यहाँ लेखिएको छ, तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे मेरा प्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। ती एलिसाको चाकरको आँखा अगाडि पनि खुलेकै थियो, यो शारीरिक आँखा। त्यही कारणले गर्दा के भयो भने उसले अगाडि त्यो आरामीको फौजहरूलाई देख्न सके प्रिय। अनि अगमवक्ताले फेरि कुन चाहिँ आँखा खोलियोस् भनेर प्रार्थना गरेको? यो आत्मिकी आँखा हो प्रिय। पहिला शारीरिक आँखा मात्रै धेरै नजर लाउने भएको कारणले समस्या र चिन्ता देख्यो वरिपरि। अनि अगमवक्ताले प्रार्थना गरे, हे प्रभु यसको आँखा खोलिदिनुहोस्। त्यसपछि यहाँ लेखिएको छ, तब त्यस चाकरको आँखा खोलियो। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। आमीन। जब त्यस चाकरको आत्मिक आँखा खोलियो, तब एलिसाका वरिपरि र त्यो वरिपरिको डाँडा वरिपरि अग्निमय घोडाहरू, अग्निमय रथहरू, सैन्य दल चाहिँ एलिसाको पक्षमा लडन्त गर्नको निम्ति तयार भएको एउटा शक्तिशाली फौज देखा पर्यो। म उत्साह दिन चाहन्छु प्रिय, अबको समय हाम्रो आत्मिक आँखा खोल्ने समय हो। जसरी थाहा हुन्छ हामीलाई आकाशमा कालो बादल छायो भने पानी पर्ने रहेछ भनेर, अब यो सबै महामारी, अनिकाल, विपत्ति, यो सम्पूर्ण सतावट, यो देशको युद्ध, यो भाइको युद्ध, सिमानाको युद्ध, सम्बन्धको युद्ध, यो सम्पूर्ण देख्दै गर्दाखेरि पनि हामीले चाल पाउन सकेनौँ कि प्रभु नजिकै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ भने यो देख्न सकेनौँ भने हामी घबराएर चिन्तित भएर हाम्रो जीवनलाई हामी नष्ट गरी पठाउँछौँ। म उत्साह दिन चाहन्छु, यो सम्पूर्ण थोकहरू जति पनि संसारमा भइरहेको छ प्रिय, चाहे एक देशले अर्को देशलाई प्रहार गरोस्, चाहे एक देशले अर्को देशलाई लुटेको होस्, हमला गरेको होस्, भाइ लुटिएका हुन्, परिवार लुटिएका हुन्, समस्यामा परेका हुन्, राज्यहरू
हरेक कुराहरू तितर बितर भएको स्थितिमा परमप्रभु तपाईसँग हुनुहुन्छ। त परमप्रभुले तपाईँलाई सुरक्षित गर्नुहुन्छ। यदि तपाईँले देख्नुभयो कि प्रभु नजिकै हुनुहुन्छ भनिकिन, यदि तपाईँले देख्नुभयो कि प्रभुको आगमन अब चाँडै हुँदैछ भनिकिन, यदि तपाईँले देख्नुभयो कि हामीहरूसँग भएका सुरक्षाका कुराहरू ईश्वरीय सुरक्षा चाहिँ अझ शक्तिशाली छ भनिकिन म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। हामीले जे देख्नुपर्ने हो त्यही देख्नुपर्छ प्रिय। गलत कुरामा धेरै देखेको कारणले गर्दा हामी चिन्तित भएर, घबराएर, टेन्सन भएर, रोग र महामारीले भन्दा आफ्नै चिन्ताले हामीलाई धेरै खाइसकेको हुन्छ। त्यही कारणले जे सुन्नुपर्ने हो त्यो नसुनेको कारणले, जे चाहिँ नसुन्नुपर्ने खोजी खोजी मान्छे भेला गरी गरी दायाँ बायाँ लागि भात पानी छोडी हामी त्यही कुरा सुन्छौँ, त्यही डर र चिन्ता र महामारीको कुरा, अनि त्यसले हाम्रो हृदयमा घर बनाउँछ र हामीलाई नष्ट र हामीलाई भयानक र भयपूर्ण सर्वनाशको जीवनतिर डोर्याउँछ। म उत्साह दिन चाहन्छु प्रिय, यतिखेर हामीले देख्नुपर्ने ईश्वरीय वचनको कुराहरू हो। परमेश्वरको दिन नजिकै हुँदैछ है भन्ने कुराहरू हो। हामीसँग भएका ईश्वरीय सुरक्षाका कुराहरू हो, परमेश्वरको सुरक्षा घेराको कुराहरू हो र हामीले सुन्न पर्ने परमप्रभुको वचन हो। यतिखेर जे सुन्न पर्ने त्यो सुनौँ प्रिय। त्यसले हाम्रो जीवनमा आशिष लिएर आउँछ, सुरक्षा लिएर आउँछ, अनुग्रह लिएर आउँछ, ईश्वरीय अनुग्रहलाई लिएर आउँछ यदि हामीले ठिक कुरा देख्यौँ, ठिक कुरा सुन्यौँ भने। त्यही कारण मेरो प्रार्थना छ तपाईँको आत्मिक आँखा खोलिएको होस्। संसार यस्तै त रहेछ, सकिने रहेछ भनेर तपाईँ पनि त्यही लैलैमा त्यही तालमा नहिँडेको होस्। तपाईँले ठिक बाटो पहिल्याएको होस् र ईश्वरीय ढाँचामा तपाईँ अघि बढेको होस्। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु हामी साँघुरो बाटोको यात्रीहरू हौँ। हामी फराकिलो बाटोको यात्रीहरू होइन, हामी साँघुरो बाटोको यात्रीहरू हौँ। धेरै हात फैलाएर संसारकै ढाँचामा नाचेर हामी हिँड्न सक्दैनौँ प्रिय, हामीले हिँड्न हुँदैन प्रिय। त्यसले हामीलाई नै क्षति ल्याउँछ। तर बाटो पहिलाएर ठिक बाटोमा हिँड्नलाई प्रभुले आज हामीलाई बोलाउनु भएको हो। त्यही कारणले यो समय चाहिँ के हो भने वचनलाई देख्ने, वचनलाई सुन्ने समयमा हामी छौँ। किनभने दुलही तयार हुने समयमा दुलही खेत जोत्नलाई जाने होइन प्रिय। दुलही तयार हुने भित्री कोठामा गएर आफ्नो वस्त्र धारण गरेर तयार हुने बेलामा ऊ बजार डुल्न जाने होइन प्रिय। ऊ तयार हुने बेलामा ऊ अनेक कसले कता के भयो भनेर ऊ शैलीहरूसँग साथीभाइसँग लाग्ने समय होइन। यो समय चाहिँ त्यो दुलही तयार हुने समय। किनभने शक्तिशाली महामारीको फौज वरिपरि छ भने हाम्रो वरिपरि शक्तिशाली फौज परमेश्वरीय सुरक्षा पनि छ भन्ने कुरा देख्ने समय हो प्रिय। म तपाईँलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 68:11 यहाँ परमप्रभुको वचन यस प्रकारले लेखिएको छ। भजन सङ्ग्रह 68:11 लेखिएको छ, परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। आमेन। लेखिएको छ परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। वचनको घोषणा गर्नेको समूह ठुलो थियो प्रिय। आज हामी के ईश्वरीय वचनलाई घोषणा गर्दैछौँ हाम्रो जीवनमा? परमेश्वरले भन्नुभयो नडरा म तसित छु। आज के यी वचनहरूलाई हामी घोषणा गर्दैछौँ? प्रभुले भन्नुभयो म तँलाई आशिष दिनेछु। के यी वचनहरूलाई हामी घोषणा गर्दैछौँ? कि हामी जे कुरा घोषणा नगर्नु पर्ने हो, ती एलिसाको चाकरले भने झै अब हामी के गरौँ, लौ न हाम्रो वरिपरि त यस्तो सेना रहेछन् भनेर तिनी घबराए जस्तै हामी डर र चिन्ताको आवाजलाई घोषणा गर्दैछौँ कि ईश्वरीय वचनलाई घोषणा गर्दैछौँ। तपाईँको काममा लस भएको कुरालाई घोषणा गर्दै हुनुहुन्छ कि ईश्वरीय वचनलाई घोषणा गर्दै हुनुहुन्छ? नेगेटिभ कुराहरूलाई, जो क्षतिको कुराहरू, बिग्रेका कुराहरू, सर्वनाशका कुराहरू, महामारीका कुराहरूलाई घोषणा गर्दै हुनुहुन्छ कि तपाईँ ईश्वरीय वचनलाई घोषणा गर्दै हुनुहुन्छ प्रिय? यो समय चाहिँ के हो? परमप्रभुले वचन बोल्नुहुन्छ अनि हामीले घोषणा गर्ने हो प्रिय। उहाँले हामीसँग वचन बोल्नु भएको छ। तपाईँ र मेरो हातमा पवित्र बाइबल छ। हामीसँग परमेश्वरले घरानाहरूमा राखेका आत्मिकी पिताहरू, मण्डलीका पास्टरहरू छन्। उहाँहरूले घोषणा गरेको ईश्वरीय वचनलाई हामीले पनि घोषणा गर्ने हो।
उहाँहरूले उच्चारण गरेको वचनलाई हामीले घोषणा गर्ने हो प्रिय। यो समय घोषणाको समय हो। परम प्रभुले सुरक्षा दिनुहुन्छ। परम प्रभुको सुरक्षा हामीसँग छ। महामारी र अनिकालको फौजभन्दा पनि धेरै हामीसँग ईश्वरीय सुरक्षाको फौजहरू छ। परमेश्वरको अनुग्रह हामीसँग छ, परमेश्वरको सुरक्षा हामीसँग छ भनिकन तपाईले घोषणा गरेको होस्। जे बोल्नु पर्ने, जे देख्न पर्ने, जे सुन्न पर्ने त्यही गरेको होस् प्रिय। म तपाईलाई उत्साह दिन चाहन्छु। आज तपाईको मण्डलीको पास्टरले, अगुवाहरूले, आत्मिकी पिताले बोलेको, उच्चारण गरेको वचनहरूलाई आज चर्चहरूले घोषणा गर्ने समय आइपुगेको छ। खालि सुनेर बिर्सिने, एकै हप्तामा बिर्सिने, फेरि अर्को हप्ता गयो, फेरि अर्को हप्ता गयो, कुनै पनि वचन हृदयमा बास गरेन भने तपाईको जीवन जोखिममा छ। सबै कुरो ठिक तपाईलाई लागेको होला, तर म तपाईलाई भनिदेऊ तपाईको जीवन जोखिममा छ। तपाई जोखिमको बाटोमा हुनुहुन्छ, किनभने साँघुरो बाटोको यात्री भएर पनि तपाई हात फैलाई फैलाई नाची नाची हिँड्न चाहँदै हुनुहुन्छ। तपाई जोखिममा हुनुहुन्छ प्रिय। त्यही कारण म तपाईलाई फर्किन र आत्मिक आँखा खोलिन उत्साह दिन चाहन्छु। यो समय उच्चारण गरिएका वचनहरू घोषणा गर्ने हो। यो समय जे देख्न पर्ने त्यो देख्ने हो, जे सुन्न पर्ने त्यही सुन्ने हो, जे नदेख्न पर्ने, जे नसुन्न पर्ने त्यो सुन्ने होइन मेरो प्रियहरू। यहाँ भजन सङ्ग्रहको किताब 46 को 1 देखि 13 सम्म यसरी लेखिएको छ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। आमीन। सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ भनिकन घोषणा गर्ने अनि देख्ने अनि सुन्ने समय हो प्रिय। यो खाली महामारी, अनिकाल, चिन्ता, डर, अभाव, गरिबी, समस्या यो मात्र देख्ने समय होइन। परम प्रभु तपाईको शरणस्थान र शक्ति हुनुहुन्छ। देख्नुहोस् प्रिय, महामारीको फौजले तपाईलाई घेरेको होला। इभन तपाई आफै कोरोनाको महामारीको पेसेन्ट होला, त्यही पनि डोन्ट वरी, परम प्रभु तपाईको शरणस्थान र शक्ति हुनुहुन्छ। तपाईको सङ्कष्टमा, हाम्रो सङ्कष्टमा सधैँ हाजिर हुने हाम्रो सहायता परम प्रभु हुनुहुन्छ प्रिय। हाम्रो निम्ति सहायता परम प्रभु हुनुहुन्छ, जसले हामीलाई हरेक सङ्कष्टहरूमा सहायता पुर्याउनुहुन्छ, हामीसँग हाजिर हुनुहुन्छ। अनि यहाँ लेखिएको छ, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन् प्रिय। हालेलुया। लेखिएको छ, चाहे पृथ्वी उथल पुथल होस् प्रिय, चाहे पृथ्वीको समुद्रको गर्भमा ठुला ठुला पहाडहरू खसुन्, डुबुन्, जस्तै भयानक परिस्थिति किन नहोस्, जस्तै फिटफिटीको समय किन नहोस्, जस्तै महामारीको समय किन नहोस्, तपाईँ र मलाई सहायता पुर्याउने हाम्रो सहायता सधैँ हामीसँग हाजिर हुनुहुन्छ प्रिय। तर तपाईले घोषणा गर्नुपर्छ प्रिय सुरक्षाको वचनलाई। तर तपाईले देख्न पर्छ प्रिय। तर तपाईले त्यही सुन्न पर्छ जे ईश्वरीय वचन उच्चारण भएको छ प्रिय। यो खालीको समयहरूमा धेरैपल्ट यो महामारी, लकडाउन, कोरोनाको समयहरूमा यतिखेर झन् हामी ईश्वरीय बाटोमा, धार्मिकतामा निपुण हुनुपर्ने बेलामा हामी गलत कुरामा निपुण भइरहेका हुन्छौँ। धेरैजनाको बेहोरा प्रस्तुत हुन्छ, यतिखेर धेरैजनाको शारीरिक बेहोरा प्रकटीकरण हुन्छ र ईश्वरीय कुरादेखि उनीहरू अलग हुन्छन्। उनीहरू मण्डलीको सम्बन्ध, आफ्नो पास्टर, आफ्नो आत्मिकी पिताको सम्बन्धदेखि टाढा भइ पठाउँछन् प्रिय। यो समय टाढा हुने होइन प्रिय। यो समय आत्मिकी पिता, हाम्रो लागि जो वचन खुवाउने पास्टर हुनुहुन्छ, घरानाको पिताको हैसियतमा बसेका ती अगुवाहरू हुनुहुन्छ, उहाँहरूको मुखबाट निक्लेको ईश्वरीय वचनलाई सुन्ने, देख्ने अनि त्यस्तै घोषणा गर्ने समय हो प्रिय। यसले हामी सुरक्षित रहन्छौँ, यसले हामी बाँच्छौँ भन्ने हो भने यसले ईश्वरीय ढाँचामा, ईश्वरीय स्वभावमा तपाईँ र मलाई बनाउँदै बनाउँदै लैजानेछ। तर यतिखेर हामी सम्बन्धदेखि टाढा जाने समय होइन। यतिखेर एक अर्काको वास्ता गर्ने, एक अर्काको फिक्री गर्ने, एकले अर्कालाई वचनले उत्साह दिने समय हो। किनभने लेखिएको छ, प्रभुको दिन नजिक भएको हुनाले तिमीहरू भेला हुन र एकले अर्कालाई उत्साह दिन नछोड।
भलाइ हामी लकडाउनले घर घरमा होला, तर हामी एकले अर्कालाई उत्साह दिने कुरामा चुक्न हुँदैन प्रिय। एकले अर्कालाई हौसला दिने कुरामा चुक्न हुँदैन। कतिजना डराएका होलान्, कतिले देख्दै होलान् हो अब हामीले के गर्ने भनेर, किनभने उनीहरूले महामारी देखिरहेका छन्। अब तपाईँले उनीहरूको निम्ति प्रार्थना गर्ने अनि भन्ने हो तिनीहरूसँग भएका भन्दा हामीहरूसँग धेरै छन्, तपाईँ नडराउनु होला। तिनीहरूसँग भएको महामारी, अनिकाल र समस्या, भोकमरी भन्दा हामीहरूसँग भएका शक्तिशाली जुटाव, आशिष, अनुग्रह र सुरक्षा धेरै छन्, तपाईँ चिन्तित नहुनुहोस् भनिकन उत्साह दिने समय हो प्रिय। तर धेरैपल्ट परिस्थिति के हुन्छ भने यो यस्ता समयहरूमा धेरैवटा सम्बन्धहरू बिग्रिन्छन्, धेरैवटा व्यवहार र बेहोराहरू बिग्रिन्छन् र ईश्वरीय ढाँचामा बनिन पाउँदैनन्। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। चाहे पृथ्वी उथल पुथल किन नहोस्, पहाडहरू समुद्रको गर्भमा किन नखसुन्, तर परमप्रभु तपाईँ र मलाई सुरक्षा दिनको निम्ति हामीसँग सधैँ हाजिर हुनुहुन्छ। डोन्ट वरी, नडराउनुहोस्। परमेश्वरको संस्थान र शक्ति हुनुहुन्छ उहाँ चाहिँ हाम्रो निम्ति। उहाँको आशिष र अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्तै रहनेछ। यदि तपाईँले देख्नुभयो कि उहाँको वचनलाई, यदि तपाईँले सुन्नुभयो कि उहाँको वचनलाई, कि उहाँको सुरक्षा र अनुग्रह हाम्रो निम्ति प्रशस्तै छ। प्रिय हो, यो चाकरले के भनेको छ, हे मेरा प्रभु अब हामी के गरौँ? धेरैजना डराएर हे अब हामी के गरौँ, अब हाम्रो व्यवसाय धरातलमा गयो, सुकेर जाने भयो, हाम्रो सम्बन्धहरू यस्तो भयो, हाम्रो कामहरू, हाम्रो आत्मिक जीवनहरू, सबै कुराहरू अब चाहिँ महामारी अनिकाल समस्याले हामीलाई सक्ने पर्यो भनेर चिन्तित हुनुहुन्छ भने म उत्साह दिन चाहन्छु। वचनलाई देख्नुहोस्, लेखिएको छ परमप्रभु हाम्रो सुरक्षा, सहायता र शक्ति हुनुहुन्छ। पृथ्वी उथुल पुथुल भए पनि उहाँ तपाईँ र मलाई सहायता गर्नको लागि अझै पनि हामीसँग हाजिर हुनुहुन्छ। प्रिय, नडराउनुहोस्, तर देख्नुहोस् तिनीहरूसँग भएका भन्दा हामीहरूसँग भएको सुरक्षा, अनुग्रह र शान्ति प्रशस्तै छ। म उत्साह दिन चाहन्छु, तपाईँ देख्नुहोस् कि तपाईँसँग भएको सुरक्षा पनि धेरै छ। तपाईँको निम्ति स्वर्गीय दूतहरू खटेका छन् तपाईँको सुरक्षाको निम्ति। पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो अघि अघि गएर लडन्त गर्नुहुन्छ। तर तिनीहरूका निम्ति जोहरूले देख्न सक्छन् प्रिय, जोहरूले खालि शारीरिक कुरा मात्र देख्दैनन्, आत्माको कुराहरू देख्न सक्नेहरूको पक्षमा परमप्रभु हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामीसँग भएका शक्तिशाली फौज, परमप्रभुको अनुग्रहको फौज, सुरक्षाको फौजले तपाईँ र मलाई सुरक्षा ल्याएको होस्। आमिन।